हेलो एभ्रिवान अनि स्वागत गर्दछु तपाईहरुलाई फेरि पनि आजको नयाँ भिडियोमा र आजको नयाँ भिडियोमा म तपाईहरुलाई भ्यालेन्टाइन्स डे को क्राफ्ट बनाएर देखाउने छु र आउनुहोस् आजको भिडियो म सुरु गर्ने छु। सर्वप्रथम भित्तामा सजाउने बनाउनको लागि मैले यो तीन कलरको धागो लिएको छु, येलो कलर, व्हाइट र रेड कलर। अनि यो टाल्नको लागि मैले ग्लु गन लिएको छु अनि यो गद्दा र यो धागो काट्नको लागि मैले यो कैंची लिएको छु अनि यो सामानहरुबाट आजको सजाउने बनाउन गइरहेको छु। दोस्रो चरणमा म यो गद्दाको यस प्रकारले यो हार्ट शेप बनाउने छु। एउटा ठुलो शेपमा बनाउने छु अनि एक साइड अलिक मोटो र एक साइड अलिक पातला मैले बनाएको छु। यो एक साइडमा धागोको फुलहरु बनाएर म लगाउने छु अनि यो पाँचवटा मैले सानो बनाएको छु अनि यो पाँचवटालाई यो एउटालाई बीच भागमा र यो चारटालाई म यो साइडमा लगाउने छु, यो साइडमा झुन्डाउने छु अनि यो सबै बनाउनको अघि म यो सबै यो गद्दाको हार्ट शेप बनाएकोलाई रातो धागोले कभर गर्ने छु। यस प्रकारले यो कभर गरिसकेपछि अब म यो सानोलाई कभर गर्ने छु अनि यो सानोलाई कभर गर्नको लागि मैले यो रातो धागो लिएर म आफ्नो औँलामा 10 चोटी यस प्रकारले घुमाउने छु। 10 चोटी घुमाइसकेपछि यो बीच भागमा म बान्ने छु। यस प्रकारले म अरु पनि बनाउने छु। यो बनाएकोलाई ग्लु गनले म केकडा गर्दै यो साइडमा टाल्ने छु। यो सबै टालिसकेपछि कैंचीले यो साइडमा काटेर म मिलाउने छु। यस प्रकारले म अरु पनि बनाउने छु। यस प्रकारले यो गद्दाको हार्ट शेप बनाएकोलाई धागोले वरिपरि कभर गरिसकेपछि तेस्रो चरणमा म यो छेउछेउमा लगाउने धागोको सेतो फूल बनाउने छु अनि यो सानो हार्टलाई झुन्डाउनको लागि येलो कलरको धागोले म यहाँनिर झुन्डाउने बनाउने छु। फूल बनाउनको लागि मैले यो सेतो धागो लिएको छु अनि यो पेन लिएको छु। यो छोटो धागो यस प्रकारले राखेर यो धागोले यसलाई बान्ने छु। प्रकारले बाँधिसकेपछि यो पेन र जुन मैले छोटो धागो राखेको थिएँ यसको वरिपरि म 100 चोटी वरिपरि घुमाउने छु। यो 100 चोटी घुमाइसकेपछि यो पेनबाट म निकाल्ने छु बाहिर। पेनबाट निकालिसकेपछि यो जुन मैले छोटो धागो राखेको थिएँ यो छोटो धागोलाई यस प्रकारले पक्रेर म दुईटालाई बान्ने छु। यो दुईटा धागोलाई बाँधिसकेपछि जुन धागोले मैले वरिपरि घुमाएको थिएँ यो धागोलाई पनि पक्रेर दुईटा एकसाथमै म बान्ने छु। बाँधिसकेपछि यहाँनिर काट्ने छु। काटिसकेपछि यस प्रकारले मिलाउने छु। यस प्रकारले म अरु फूल पनि बनाउने छु। फूल बनाइसकेपछि ग्लु गनले यो फूललाई एक एकवटा म टाल्ने छु छेउदेखिको।
यो फुलहरू लगाइसकेपछि अब यो झुन्डाउने बनाउने छु म। झुन्डाउने बनाउनका लागि मैले येलो कलरको ताग लिएको छु अनि आफ्नो औँलामा म 50 चोटि वरिपरि घुमाउने छु। पचास चोटि घुमाइसकेपछि आफ्नो औँलाबाट यस प्रकारले निकाल्ने छु अनि कुर्सीले म यसलाई यस प्रकारले बान्ने छु। यो साइड बाँधिसकेपछि यो माथिल्लो भागमा म बान्दिन्छु। यस प्रकारले म अरू पनि बनाउने छु। यो बनाएकोलाई यस प्रकारले एक एकवटा गर्दै म जोड्ने छु। यो सबै जोडिसकेपछि यस प्रकारको देखिन्छ अनि यो जोडेकोलाई म यो साइडमा टाल्ने छु। यस प्रकारले टालिसकेपछि यो ठुलोमा म टाल्ने छु। यो सबै झुन्डाइसकेपछि यो भित्तामा झुन्डाउनका लागि यहाँनिर म झुन्डाउने बनाउने छु। झुन्डाउनका लागि मैले यो रातो डोरी लिएको छु अनि यसलाई यस प्रकारले गरेर यहाँनिर टाल्ने छु। यस प्रकारले यो झुन्डाउने बनाइसकेको छु। यो सबै बनाइसकेपछि अन्तिम चरणमा यो छेउछेउ र यो फुलमा म यो बिड्सहरू लगाउने छु। यसरी यो बिड्सहरू लगाइसकेपछि बीच भागमा पनि मैले बनाएको हार्ट सेप म लगाउने छु अनि यो सबै गरिसकेपछि आजको भिडियो कम्प्लिट हुनेछ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि किप स्माइल एन्ड टेक केयर।